दो लेट देन नेभर। देश बाँकी छ भन्नुहुन्छ अझ तपाईँ? राष्ट्रिय झण्डा डढेको छ, नेपाली टोपी डढाएको छ, दौरा सुरुवाल डढाइएको छ। स्वास्नी मानिसलाई सबैभन्दा बढी रिस सौतासँग हुन्छ। अहिलेको मुलुकको राज्य प्रणाली कता शिर कता टुप्पो, कता प्रारम्भ कता अन्त्य केही नै भएन। चोरको पनि राष्ट्रियता हुन्छ, डाकाको पनि हुन्छ, ज्यान माराको पनि हुन्छ, नेताको पनि हुन्छ, डाक्टर वकिल सबैको हुन्छ। तपाईँ व्यापारी होला, तपाईको राष्ट्रियता छैन, तपाईको संस्कार छैन, तपाईको सभ्यता छैन। यो सम्पूर्ण अराजकताको दोषी यो राज्य प्रणाली नै हो। बतासजीको बारेमा जे कुरा भने होला, म त व्यापारी हूँ। तिमी के सम्पत्ति आउने भयो पाउने भयो भने राज्य राष्ट्र बेच्ने त? आमा बेच्छौ, बहिनी बेच्छौ, दिदी बेच्छौ। पशुपतिनाथमा 100 केजी सुनको जलहरी चढाउनुहुन्छ र त्यसमा 11 करोड भ्रष्टाचारको मुद्दा। लगभग 150 वर्ष अगाडिको नारायणहिटीमा भट्टी पसल खोलेर संस्कृति र सम्पदा समाप्त गर्ने अनुमति दिन्छ। नाउची के रे? संस्कृति मन्त्री, पर्यटन मन्त्री। यो सुन्न पनि मलाई त आफूलाई लज्जा लाग्छ। यस्ता घटिया, यस्ता नीच कस्ता मान्छेले राज्य चलाएको रहेछ। श्रीमान, मैले त त्यसको घाँटी मात्रै छिनाल्दिएको, मर्ने काम त ऊ आफैले गर्यो भन्छ। अहिले पशुपतिमा 5 स्टार पो बनाएको रहेछ। नाम धर्मशाला राख्नुहुन्छ, चलाउनलाई भट्टी पसल चलाउनुहुन्छ। प्रेमाले योगेश भट्टराई तपाईहरुलाई धर्मशाला बनाउनु पर्छ भन्ने थाहा छ के? बोल्ने भने के योगेश भट्टराईजी र प्रेमालेजीको यो वाद विवाद सुन्दाखेरि हेर्नुस् त बेलायतबाट आउँदा भट्टी पसलमा कति रक्सी ल्यायो, कति कुनी के गर्यो, कति तल्लो स्तरमा नीच स्तरमा बोल्नुहुन्छ। प्रेमाले र योगेश भट्टराईजीको हैसियत जगजाहेर भएन। बेस्याले बेस्यालाई बेस्या भने जस्तो कुरा मात्रै हो यो। हरेकले हरेकलाई नाङ्गो बनाएका छन्, एउटाले अर्काको मुखमा थुकेर बसेका छन्। होइन, एमसीसी को अफिस खोल्नका लागि 1 अर्ब रुपियाँ छुट्याउनु भएको होइन, कति भ्रष्टको व्यवस्था बनाउनु भएको छ। बतासलाई बतास लगाउनेहरू कहाँबाट? यही राजनीतिक शक्ति होइन? कहाँ कहाँका कुन कुनका डोके हुक्केहरूको भारी बोकेर डोको बोकेर आएका बोकाहरू छन्। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा पछिल्लो पटक नरेन्द्र मोदीले हामीले मानसरोवर जाने सडक विस्तार गरिराखेका छौँ भन्ने कुरामा प्रेमालेजी के बोल्नुहुन्छ? चिया खाना र कफी खानालाई यत्र हजारौं रेस्टुरेन्टहरू छैनन्? बतास जस्ता मान्छेहरू त्यसो भन्नलाई यिनीहरूलाई अपमान बोध, हीन राष्ट्रियता नेपाली भन्ने कुरै बाँकी रहेन। नारायणहिटीमा जे यो लगाउने सती श्राप शक्ति मोचन जे भनेको छ, कति पीडा व्यक्त गर्ने। यही देशका गुरु पण्डितजी महाराजजीहरू होइनन्? धर्मनिरपेक्ष हुँ भन्ने पार्टीका नेता दलहरूकोमा गएर श्राद्ध पढ्न जाने? त्यो नारायणहिटीमा लगाउने त्यो सती श्राप मोचन बन्द गर त। भगवानको काम त अपराधीलाई दण्ड दिने हो। पाप मोचनका लागि यज्ञ लगाइन्छ, त्यहाँ योगेश भट्टराई प्रेमाले र यो बतास गएर क्षमा माग्छन् कि माग्दैनन्? हेर्नुस् त। राज संस्था जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। 15 वर्ष पछाडि गणतन्त्रको चिरहरण भएको औपचारिक रूपमा देखियो। शेरबहादुर देउवा र प्रचण्ड पृथ्वीनारायण शाहको शालिग लात्ताले हानेर राष्ट्रपति र नेपाली सेना सलाम गर्ने। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। पछिल्ला दिनमा नेपालमा चर्चामा रहेका विषयहरू, अब यो चुनाव पनि के हुन्छ, देशको ढुकुटी टाढपटिसको होइन, अब चाहिँ नेपालमा चाहिँ अब राज संस्था पो आउने हुन् कि एमसीसीले देश खान्छ भन्ने यो समग्र विषयवस्तु चर्चा हुँदै गर्दा बतास प्रकरण चर्चामा धेरै आइरहेको छ। तर बतास प्रकरणसँगै अहिले नारायणहिटीमा एउटा आगो बाल्ने अर्को चाहिँ कुरा सुरुवात हुन आँटेको सुनियो। यही माघको 19 गतेबाट नारायणहिटीमा मायके लगाउने कुरा आएको छ होइन। यो मायके लगाउने विषयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? नारायणहिटीमा मायके लगाउने विषयलाई। धन्यवाद। पहिलो कुरा त यो समग्र अहिले प्रारम्भिक जिज्ञासामा यहाँले जे कुरा प्रस्तुत गर्नुभयो, समग्रमा यो अहिलेको मुलुकको राज्य प्रणाली कता शिर कता टुप्पो, कता प्रारम्भ कता अन्त्य केही नै भएन। भर्खरै हामीले सत्ताधारी दलको नेपाली कांग्रेसको पनि नेकपा माओवादी केन्द्रको पनि अधिवेशन हेर्यौं र उहाँहरूले हालाकि नेपाली कांग्रेसको अधिवेशनमा त
कुनै नीति रीति थिति सिद्धान्त पद्धति प्रणाली आदर्श दर्शनको बारेमा कुनै कुरा भएन, त्यो आफ्नो ठाउँमा छ। त्यति हुँदा हुँदै पनि उहाँहरूले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधानको कुरालाई पटक पटक उजागर गर्नुभयो अथवा गर्नुहुन्छ। र साथै अस्ति पुस 26 गतेदेखि नेकपा माओवादी केन्द्रको महाधिवेशन जे भयो र त्यसको अन्त्यमा अबदेखि बच्चा बच्ची पाउँदाखेरि पनि निवारण गर्न नजाने, अनि यो चण्डी पाठ रुद्री होम जप तप यज्ञ पनि गर्न नपाइने नगर्ने भनेपछि यो देशलाई तपाईले पूर्णतः अराजकतामा बिथोल्नु भएको हो। र त्यो अराजकताको कडी मध्येको एउटा कडी बतास हो। किनभने बतास अराजकताको कडी हो। यस, किनभने आजभन्दा 122 वर्ष अगाडिदेखिको हाम्रो नेपालको पुरातात्विक सांस्कृतिक सम्पदा 250 वर्ष अगाडिदेखिको विक्रम सम्वत 1825 देखिको राज संस्थाको निरन्तरता र त्यसको आवास निवासको कुरालाई यो राज्य प्रणालीका मन्त्री प्रधानमन्त्री हुँ राज्य सत्ता हुँ भन्नेहरूले बतास मार्फत त्यसलाई एउटा भट्टी पसलमा परिणत गर्ने जे काम कारबाही गरेका थिए, त्यसै कारणले गर्दाखेरि अहिले पनि बतासको तर्फबाट अथवा बतासले आम सञ्चारमा बोलेका अभिव्यक्तिहरूलाई हेर्दाखेरि जुन एउटा सहजता र एउटा ठुलो गर्वका साथ बोल्ने कुरा गर्नुहुन्छ, मैले त यो यसरी लिए पाएँ भने एउटा देशको नागरिकले आफ्नै देशको सांस्कृतिक मौलिक पहिचान सांस्कृतिक सम्पदालाई अन्त्य गर्ने कुरामा, त्यहाँ भट्टी पसल खोलेर अन्त्य गर्ने कुरामा गौरव गर्छ भनेदेखि त्यो वितण्डा नभए के हुन्छ? हैन, यहाँ कतिपय अब एकैछिन हैन के उठ्या छ भने बतास त एउटा व्यापारी संगठन हो। व्यापारीहरूले त जहाँ व्यापार जसरी फाइदा हुन्छ त्यसरी ध्यान दिन्छन्, तर यसलाई त दिने व्यक्ति पनि त दोषी हो नि त। एकैछिन मैले के निवेदन गर्दैछु भने यो अहिले जे कुरा यसरी आउँछ भनेर तपाईले जिज्ञासाको रूपमा राख्नुभयो, यो भन्दा मलाई लाग्छ स्तरहीन अभिव्यक्ति अर्को हुनै सक्दैन। चोरको पनि राष्ट्रियता हुन्छ, डाकाको पनि हुन्छ, ज्यानमाराको पनि हुन्छ, नेताको पनि हुन्छ, डाक्टर वकिल सबैको हुन्छ। तपाईँ व्यापारी होला, तपाईको राष्ट्रियता छैन, तपाईको संस्कार छैन, तपाईको सभ्यता छैन, तपाईको आदि अनादि कालदेखिको पूर्वजको विरासत छैन, त्यसो भने यो प्रकरणमा दोषीको अब एकैछिन। त्यसैले मैले के भन्न निवेदन गर्न खोजिराखेको छु भने यो प्रकरणको दोषी त मैले सुरुमै भने यो प्रकरण मात्रै होइन, यो सम्पूर्ण अराजकताको दोषी यो राज्य प्रणाली नै हो। यो राज्य प्रणाली दोषी हुनुमा राज्य प्रणालीका पात्र प्रवृत्तिहरू त छँदैछन्, तर अहिले मैले जुन बतासजीको बारेमा जे कुरा भने होला, म त व्यापारी हुँ। तिमी के सम्पत्ति आउने भयो पाउने भयो भने राज्य राष्ट्र बेच्ने त? आमा बेच्छौ, बहिनी बेच्छौ, दिदी बेच्छौ। यसै कारणले एउटा नेपाली हुनुको गर्व पाल्नुस् भनेर मात्रै मैले एभरेस्ट मिडिया मार्फत निवेदन गर्न खोजेको हुँ। तर यो राज्य प्रणाली एकातिर तत्कालीन प्रधानमन्त्रीजी पशुपतिनाथमा 100 केजी सुनको जलहरी चढाउनुहुन्छ र त्यसमा 11 करोड भ्रष्टाचारको मुद्दा, अनि उहाँकै मन्त्रालयको मन्त्री लगभग 150 वर्ष अगाडिको नारायणीटीमा भट्टी पसल खोलेर संस्कृति र सम्पदा समाप्त गर्ने अनुमति दिन्छ। नाउची के रे? संस्कृति मन्त्री, पर्यटन मन्त्री। मैले भन्ने गरेको छु, मासु खाने मान्छेले खसी नै खाँदैन। त्यो खसी ल्याउँछ, पाल्छ, कोनी के गर्छ, काट्छ, छिल्छ, टुक्र्याउँछ,
अनि मासु बनाउँछ, पकाउँछ र खान्छ होला। तर हरिजी म के भनौँ भने जसरी खसी काटेर मासु हुन्छ, मासु जोडेर खसी चाहिँ बन्दैन। तपाईको देशलाई समाप्त पार्नु पर्यो भने त्यसको सभ्यता, संस्कृति, इतिहास, भूगोल, मान्यता, परम्परा सम्पूर्ण कुरालाई समाप्त गरेपछि अनि देश समाप्त हुन्छ। त्यही समाप्त गर्ने पछिल्लो कडी हो नेकपा माओवादीको यो अहिले वेद पुराण आदि इत्यादि भन्ने। अब वेद व्यास, ऋषि, महर्षि, तपस्वी आदि मुनिहरू, अहिले त्यही प्रचण्डकै पार्टीका मान्छेहरू पनि स्वस्थानी व्रत कथामा आइमे मान्छेहरू व्रत कथा सुन्दै होलान्, अथवा त्यो उहाँ कहाँ नदी नुहाउन पनि जाँदै गर्ने होलान्। तर पाखण्डको परिचय यसै कारणले गर्दा पाखण्डीहरूले चलाएको मुलुकमा एउटा व्यापारीले सम्पत्तिको नाउँमा, सम्पत्ति आर्जन गर्छु भन्ने नाउँमा मुलुकको सांस्कृतिक सम्पदालाई चिरहरण गर्ने काम गरेको पनि हो भनेर मैले तपाईँलाई निवेदन गर्न खोजेको हुँ। त्यही त यो प्रकरणमा त राज्य प्रणाली जो छ नि, यो नारायणहिटीको यो प्रसङ्ग जोडिहालियो। राज्य प्रणालीमा जसले त्यहाँ चलाए ती व्यक्तिहरूले यसको चाहिँ नि यो गम्भीर परिणाम यो निक्लिन सक्छ, भविष्यमा यो हुन सक्छ भनेर आकलन नगरिकन अनि व्यापारिकहरूलाई बोलाएर सर्लक्क जिम्मा लगायो होला नि त। तर यस प्रकरणमा तत्कालीन मन्त्रीले के स्पष्टीकरण दिएका छन् भने विश्वका मैले कैयौँ म्युजियमहरू घुमेको छु, ठुल्ठुला सङ्ग्रहालयहरू हेरेको छु होइन, त्यो त अहिले सङ्ग्रहालय हो, त्यहाँ एउटा क्याफेटेरिया सञ्चालन गर्दा के बिग्रिन्छ, त्यहाँ आउने मानिसहरूले चिया खाने त हो नि भन्ने खालका चाहिँ उहाँले स्पष्टीकरण दिइराख्नु भएको छ टेलिभिजन मिडियाहरूमा। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो भन्दा घटिया कथन यो सुन्न पनि मलाई त आफूलाई लज्जा लाग्छ। तपाईले हाम्रो नारायणहिटी राजदरबार हद्द भए कति 500 रोपनीको एउटा कम्पाउन्ड होला, त्यो घुम्नको लागि हाम्रै आम सञ्चारको मान्छे तपाईहरुले जानुभयो, त्यहाँ सबै हेर्नुभयो भने 20 मिनेट 25 मिनेट आधा घण्टा फोटो सुटो त्यो सेल्फी एकै घण्टा तपाईलाई त्यहाँ खान नपाएर मर्न पाउने फटफटी हुने के हुन्छ? एक र अर्को कुरा, तपाईलाई त्यो संग्रहालय अथवा हाम्रो सांस्कृतिक सम्पदालाई भ्रमण गर्नको लागि अनि सांस्कृतिक सम्पदाको ऐतिहासिक मूल्य नै अवमूल्यन गरेर त्यहाँ भट्टी पसल खोलेपछि त्यो हेर्नका लागि त 5 स्टार जाने नि त, त्योभन्दा राम्रो हुन्छ नि। यसै कारणले जसको संरक्षण गर्छु भनेको छ त्यसैको अन्त्य गर्दै हुनुहुन्छ। किनभनेदेखि तपाईले कहिलेकाहीँ कुरा गर्दाखेरि मैले भन्ने गर्छु, कुनै मान्छेले एउटा कुनै कसुरदारले एउटा कुनै अर्को मान्छेलाई घाँटी काटेर मारिदियो भने त्यसले अदालतमा बयान गर्दा भन्छ के होइन श्रीमान मैले त त्यसको घाँटी मात्रै छिनाल्दिएको, मर्ने काम त ऊ आफैले गर्यो भन्छ। मार्न त मैले केही गर्ने, मैले काटे मात्रै हुँ, ऊ आफै मर्यो भन्छ। यस्ता घटिया यस्ता नीच कस्ता मान्छेले राज्य चलाएको रहेछ, कस्ता मान्छे राज्य प्रणालीमा पुगेका रहेछन्। देशको सम्पदा समाप्त गरेर अनि सम्पत्ति व्यापारीलाई सम्पत्ति बुझाउने अनि गर्दा गर्दै धर्म सिद्ध्याउनु भयो, राष्ट्रिय पोसाक, राष्ट्रिय टोपी, राष्ट्रिय झण्डा डढाउनु भयो अनि धर्म संस्कृतिमाथि धर्मनिरपेक्ष भनेर अनि भर्जिन मदर र लिभिङ टुगेदरको परिस्थितिलाई लिएर आउनुभयो, होली वाइन खानको लागि तिम्रै सरकारमा हुने भयो देश। त्यसैले मैले भने अघि मैले जुन एउटा मासु र खसी खानेको उदाहरण दिएको थिएँ, तपाईको हात मात्रै काट्ने, खुट्टा मात्रै काट्ने, आँखा मात्रै फुटाउने, यो मात्रै गर्ने, मैले हरिजीलाई केही गरे होइन श्रीमान, त्यसको हात मात्रै काट्दिउँ, खुट्टा मात्रै छिनाइदिउँ भनेपछि देशको सम्पदा, संस्कृति, भूगोल, इतिहास, मान्यता सम्पूर्ण समाप्त गरेपछि देश कहाँ बाँकी रहन्छ? अब त्यसो भने यो अहिले वर्तमान मन्त्रीले जुन काम गर्नुभयो नि, त्यहाँ अब पशुपति धर्मशाला पनि उहाँले अवलोकन गर्नुभयो, नारायणहिटी प्रकरण त भत्काइदिनै हाल्नुभयो। यो गरिएको काम ठिक हो, उहाँले जुन काम गर्नुभयो त्यो राम्रो हो होइन? किनभने यहाँ दुई थरी धारणा आयो क्या समाजबाट। कतिपयले चाहिँ होइन अब त्यसरी चाहिँ नि त्यो व्यापारीलाई त हिजोको राज्य प्रणालीले किन जिम्मा दिएको त, किन त्यति बेला हेरेन भन्ने कतिपयको कुरा आयो। कतिपयको होइन त्यसरी त कहाँ पाउँथ्यो त, मन्त्रीले त ठिकै गर्नुभयो हो नि भन्ने खालको कुराहरू आएको छ। अब अहिले
स्वास्नी मानिसलाई सबैभन्दा बढी रिस सौतासँग हुन्छ अरे। अहिले प्रेम आलेजी र योगेश भट्टराईजी नेकपा एमालेमै भएको भए हिजो प्रेम आलेजी नेकपा एमालेमा हुँदा यो कुरा उहाँलाई थाहा थियो कि थिएन? अहिले पशुपतिमा 5 स्टार पो बनाएको रहेछ, नाम धर्मशाला राख्नुहुन्छ, चलाउनलाई भट्टी पसल चलाउनुहुन्छ। त्यो अहिले प्रेम आले आउनुभन्दा अगाडिदेखि नै थियो कि अहिले भयो? संरचना त अगाडिदेखि नै बन्दै गएको रहेछ। र फेरि के भने तपाईँ धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेको प्रेम आले, योगेश भट्टराई, तपाईँहरूले बनाउनु भएको गणतन्त्रको संविधान धर्मशाला त भट्टी पसल पो बनाएको रहेछ। तपाईँहरूलाई धर्मशाला बनाउनुपर्छ भन्ने थाहा छ? चाहिन्छ? पीडा लाग्दैन? अनि त्यो योगेश भट्टराई पर्यटन मन्त्री हुँदा प्रेम आलेजी के हुनुहुन्थ्यो? नेकपा एमालेको संसद सदस्य त हुनुहुन्थ्यो, कुनै संसदीय समिति कमिटीमा त हुनुहुन्थ्यो। तर अहिले नै यो कुरा यति बढी किन आइराखेको छ भने जसरी नेकपा एमालेले माधव नेपाल लगायतका 14 जना संसद सदस्यहरूको कारबाही गरेन भनेर 6 महिना 8 महिनादेखि प्रतिनिधि सभा अवरुद्ध गरेको छ र त्यही माधव नेपाल लगायतका मान्छेहरूसँग पार्टी विभाजन गरेर बस्नुभएको प्रेम आलेजी अनि अहिले राज्य सरकारमा पुगेको हुँदाखेरि उहाँले सम्पूर्ण रूपबाट यही कुरा गरेर ए होइन यो नारायण एटी लगायतका यी सब कुराहरूमा गरेको कुरा त जस लिने कुरा त एउटा ठाउँमा छ, ठिक छ, भत्काउनु भयो, यसमा यो नराम्रो कुरै होइन, राम्रो गर्नुभएको छ। तर के हो भनेदेखि यो सम्पूर्ण काम कारबाही हुँदाखेरि त्यतिखेर प्रेम आलेजीलाई के थाहा थियो? फेरि यति निकृष्टतम कुरा हरिजी के बोल्ने भने के सधैँ भन्छु म, अहिले योगेश भट्टराईजी र प्रेम आलेजीको यो वाद विवाद सुन्दाखेरि हेर्नुहोस् त बेलायतबाट आउँदा भट्टी पसलमा कति रक्सी ल्यायो, कति कुनी के गरे, कति तल्लो स्तरमा नीच स्तरमा बोल्नुहुन्छ। कस्ता मान्छेहरूले कस्ता पात्रले यो देश चलाएका रहेछन्। म चाहिँ अब यो माओवादीहरूलाई हतियार तलमाथि गरेको कुरामा बहस गर्न तयार छु भनेपछि प्रेम आले र योगेश भट्टराईजीको हैसियत जगजाहेर भएन? त्यसमा उहाँहरूले अहिले जुन जे देखिएको छ सतहमा एकले अर्कालाई त्यो स्पष्टीकरण दिन पर्ने, त्यो चाहिँ सौताले सबभन्दा बढी रिस सौताको गरे जस्तै रूपमा हामीले लिन सक्छौँ। त्यही हो। अब एमसीसी को बारेमा प्रेम आले र योगेश भट्टराईजी के भन्नुहुन्छ? बोल्नु न त। अनि त्यसै गरेर लिपुलेक, लिम्पियाधुरा र कालापानीमा पछिल्लो पटक नरेन्द्र मोदीले हामीले मानसरोवर जाने सडक विस्तार गरिराखेका छौँ भन्ने कुरामा प्रेम आलेजी के बोल्नुहुन्छ? योगेश भट्टराईजी के बोल्नुहुन्छ? फेरि पनि म दुःख र अत्यन्त पीडाका साथ भन्छु कि कस्ता पात्र, पद्धति, प्रणाली, कस्तो लोकतन्त्र नेपाली जनताले वहन गर्नु पर्यो रहेछ। गर्दा गर्दै देशको सम्पदालाई समाप्त गरेर भट्टी पसल खोल्ने तपाईँ नाउँ के? चिया खाने र कफी खाने। चिया खान र कफी खानलाई यत्र हजारौं रेस्टुरेन्टहरू छैनन् र संसारमा त्यो सम्पदालाई नै समाप्त गरेर तपाईले अहिले कफी खानुको के अर्थ छ? यसकारणले गर्दाखेरि यो मुलुकलाई समाप्त पार्ने अनन्त कडीहरू मध्येको एउटा कडी यो जे गरिएको थियो, उहाँहरू बीचको द्वन्द्वको कारणले गर्दा त्यो खतराबाट चाहिँ अहिले नेपाली जनताको सभ्यता संस्कृति बच्यो भन्नुस्। किनभने बेस्याले बेस्यालाई बेस्या भने जस्तो कुरा मात्रै हो यो, तर दुनियाँले सुन्दा चाहिँ दुईटै उस्तै रहेछन् भन्ने चाहिँ देखियो नि। अब त्यसो भने यो प्रकरणमा समग्रतामा हामीले हेर्दाखेरि सचिव जति बेला त्यहाँ त्यो तत्कालीन मन्त्रालयमा काम गर्थे उनले सञ्चार माध्यममै मलाई त्यो फाइल मैले सदर नगरेको भएर सरुवा गरिदिए, यस्तो खालका कुराहरू गरिरहेछन्। यो एट द टाइम अफ निड जति बेला यो काम हुन्छ त्यति बेला नै, किनभने
त्यो बतासलाई त्यति बेला नै रोकिदिएको भए त्यसले त्यहाँ संरचना बनाउनु पाउँदैन थियो, बन्दैन थियो, अथवा जे हुन्थ्यो उसको नि त क्षति भयो भन्ने खालको केही मानिसहरूको भ्यू छ क्या। त्यो हिसाबले त्यति बेला नै यस्तो यस्तो हुँदैछ यो चाहिँ किन भनेर किन प्रश्न उठ्दैन? जति बेला चाहिँ नि त्यो घटना घट्छ त्यति बेला किन उठ्दैन? पछि मात्र किन त्यसका चाहिँ नि कुराहरू खोतलिन्छ? एमसिसी जति बेला हुन्छ त्यति बेला चाहिँ नि उठ्दैन। अब अहिले यसको पक्ष विपक्ष भए जस्तै यो प्रकरणमा किन उठेन भन्ने खालको कुरा गर्छन् क्या मानिसहरू। अत्यन्त सान्दर्भिक कुरा। यसले हाम्रो नैतिकता, चरित्र र मुलुकप्रतिको जवाबदेही र जिम्मेवारीलाई उद्बोधन गर्दछ। हामी नेपाली जनताप्रति कति उत्तरदायित्व रहेछौँ। आज नारायण हिटी प्रकरणमा यति बोल्न सक्ने जान्ने मान्छे र हामीले सधैँ कुरा गरिराख्छौँ, दुईटा सरकार हुन्छ देशमा, एउटा स्थायी सरकार, एउटा अस्थायी सरकार। अस्थायी सरकार भने चाहिँ राजनीतिक दलबाट निर्वाचित भएर तपाईँ हामी मन्त्री प्रधानमन्त्री 5 वर्षका लागि हुन्छौँ। तर निजामती सेवा अन्तर्गतको सरकार त स्थिर हुन्छ नि, जो मन्त्री प्रधानमन्त्री आए पनि। यसकारणले गर्दा कति घटिया स्तरको स्थायी सरकार रहेछ यो देशमा। तपाईँले त्यतिखेर मन्त्रालय सरुवा गरिए भन्दा यो कारणले गर्दा मैले यो सेवा छोडेँ भनेर तपाईँले किन भन्नु भएन? मैले अहिले अब तत्कालीन राजा ज्ञानेन्द्रको मन्त्री परिषदका उपाध्यक्ष डाक्टर तुलसी गिरी परलोक हुनुभयो। त्यो राजा ज्ञानेन्द्रको सरकारको पतन भएपछि मैले डाक्टर गिरीलाई अथवा हामी यसरी नै कुरा गर्दा उहाँले भन्नुहुन्थ्यो, होइन राजासँग धेरै कुरामा अन्डरस्ट्यान्डिङ पनि भएन, त्यसैले गर्दा अहिले यस्तो गतिविधि आयो भट्टराईजी भन्नुभयो। मैले भने राजासँग तपाईँको विमति थियो भने त्यतिखेर किन राजीनामा गर्नु भएन? खाँदा चाहिँ मिलेर खाने, गर्दा चाहिँ मिलेर गर्ने। अनि अहिले मैले त पहिल्यै भनेको थिएँ भनेर तपाईँ कुन संसारका अगाडि तपाईँले आफूले सचिवजी तपाईँले आफ्नो इज्जत सम्मान बढाउनु भयो कि यति घटिया हुँदो रहेछन् सचिवहरू भनेर हेर्नुभयो? अर्को कुरा म तपाईँलाई निवेदन गर्छु, यो संविधानको धारा 239 संवैधानिक परिषदमा संवैधानिक पदमा बहाल रहेका पदाधिकारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बहाल अवधिभर समाउन पाउँदैन। म चाहिँ निर्वाचन आयोगको प्रमुख, मानवाधिकार अथवा लोकसेवा जहाँको होला त्यसको प्रमुख भएर अर्बौं भ्रष्टाचार गर्छु, तपाईँ अख्तियारको मान्छे मलाई पक्रिन पाउनुहुन्न। अनि तपाईँ सडकमा हिँड्ने मान्छेलाई लगेर 2, 4, 10, 20 करोड घुस दिन्छ? दिँदैन। अनि जसले भ्रष्टाचार गर्छ त्यसलाई पदमा बाल छन्जेल पक्रिन नपाउने, किनभने महाभियोग लाग्ने पदको मान्छेलाई पक्रिन नपाउने। अहिले अदालत हेर्नुहोस्, हरेकलाई नाङ्गो बनाएका छन्। बिचौलिया भनेको छ, भ्रष्टाचारी भनेको छ, अपराधी भनेको छ। त्यही बिचौलिया र भ्रष्टाचारी भनेका न्यायाधीशहरू, सेटिङमा काम गर्ने भनेका न्यायाधीशहरू, मेरो बार एसोसिएसनले विरोध गरेर त्यो कालो र सेतो झन्डा लेखाएर, हालाकि म त्यो विरोधमा संलग्न छैन, 11-12 बजीसम्म कालो झन्डा लिँदाखेरि तपाईँ न्यायाधीश अयोग्य। अनि जब बल्ल 12 बजेपछि बारको त्यो कालो ब्यानर स्यानर थन्काएर बारमा राख्छन् अनि श्रीमान भनेर बहस गर्न जान्छन्, फेरि योग्य। कसको कुरा गर्ने भनेको? कति प्रश्न र कति उत्तर कहिले कहिले दिइराख्ने। त्यसकारण यो सचिव अहिले उठाएको एउटा प्रतिनिधि पात्रको मात्रै कुरा हो, होइन भनेदेखि आफै केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाका बखत अहिलेसम्म विवादास्पद रहेको नेपालमा लागू नै नभएको एमसिसी को अफिस खोल्नका लागि 1 अर्ब रुपियाँ छुट्याउनु भएको होइन। अनि अहिले त्यो एमसिसी राष्ट्रघाती छ कि के छ, बल मेरो कोर्टमा छैन, म अहिले सरकारमा छैन भन्। र त्यही अग्निप्रसाद सापकोटाले तत्कालीन कृष्णबहादुर महराले यो प्रकृति अगाडि बढाएन भनेर कार्यवाही चलेको होइन। अनि त्यही राज्य सत्ता चलाउने
अहिले हाम्रो संविधानले गरेको व्यवस्था अनुसार तपाईलाई संवैधानिक आयोगमा नियुक्ति हुनु पर्यो भने 20 वर्ष निरन्तर सेवा गरेको चाहिन्छ तपाईसँग योग्यता। 20 वर्ष निरन्तर सेवा गरेको योग्यता कहाँबाट आउँछ? एनजिओ आइएनजिओबाट त आउँदैन होला, निजामती कर्मचारीबाटै आउने होला। अनि तपाईँ 20 वर्ष निजामती सेवामा कर्मचारी हुँदाखेरि पञ्चायतका पालादेखि मन्त्री भएका नमरेका मान्छेहरू अहिले पनि मन्त्री भइराखेका छन्। सधैँ त्यही मन्त्रीलाई हजुरजी भनेर चाकरी गरेर अनि तपाईँ मलाई होइन मलाई अख्तियारको प्रमुख बनाइदिनु पर्यो प्रधानमन्त्रीजी भनेर आउनु भएको छ। मैले तपाईँलाई अख्तियारको प्रमुख बनाएँ। अब प्रधानमन्त्रीले न्यायाधीशले भ्रष्टाचार गर्यो भने तपाईँ पक्रिन सक्नुहुन्छ? कति भ्रष्टको व्यवस्था बनाउनु भएको छ। अनि बतास जस्ता मान्छेहरू त्यसो भन्नलाई यिनीहरूलाई अपमान बोध हीन राष्ट्रियता नेपाली भन्ने कुरै बाँकी रहेन। कुन पात्र कुन चरित्रको कुरा गर्ने? त्यही बैठकमा माओवादीको पार्टी अधिवेशनको उद्घाटन सत्रमा एउटै सोफामा बसेर शेरबहादुर देउवा म चाहिँ राष्ट्रघाती हुँ र एमसिसी जस्ताको तस्तै लागु हुनुपर्छ भनेर भन्ने, सँगै बसेको पुष्पकमल दाहाल उठेर होइन यो त संशोधन नगरिकन त पास हुँदैन भन्ने। एउटै सरकारमा बसेका एउटाले अर्काको मुखमा थुकेर बसेका छन्। होइन बतासको कुरा गर्नुहुन्छ। बतासलाई बतास लगाउनेहरू कहाँबाट? यही राजनीतिक शक्ति होइनन्? यिनै दल होइनन्? यिनै कर्मचारी होइनन् फाइल सदर गर्ने? अहिले जनताका अगाडि चोखो हुने नाटक गर्ने सबै अपराधी हुन्। होइन भने मैले भनेको कुरा झुटो प्रमाणित गरिदिनुहोस्। त्यो हजुरले भनेको कुरा झुटो प्रमाणित गर्ने जनता उहाँहरूले गरिदिए हुन्छ। प्रेम आलेजीले गरे हुन्छ, योगेश भट्टराईले, बतासले, यही सर्वोच्च अदालतले, शेरबहादुरले, प्रचण्डले, ककलले गर्ने हो गरे हुन्छ। होइन भने यस्ता पात्र र प्रवृत्तिले चलाएको राज्य प्रणाली, जुन प्रणाली 12 बुँदे समझदारी हुँदा दिल्लीमा समझदारी हुँदा नेपाली जनतालाई के थाहा थियो? हरि नेउपानेलाई के थाहा थियो? विष्णु भट्टराईलाई के थाहा थियो? कहाँका कुनका डोके हुक्केहरूको भारी बोकेर डोको बोकेर आएका बोकाहरू छन्। अनि त्यहाँबाट यी विदेशी शक्तिको बलमा हिँडेका शक्तिहरूले चलाएको राज्य सत्ता नेपाली जनता सलाम गरेर बस्छन्। होइन भने तपाईले जान्दै नजानेको, भोग्दै नभोगेको, देख्दै नदेखेको 12 बुँदे नेपाली जनताको भारी किन बोकिरहेको छ? नेपाली जनता किन बोक्छन्? हेरियो नि पात्र प्रवृत्ति चरित्रहरू। यो भित्र भएका यस्ता यी गुपचुप कुराहरू होइन। अब यो गुपचुप कुराहरू चाहिँ यो राज्य संयन्त्रका कारण भनेर यहाँले प्रश्न पारिहाल्नुभयो। त्यही भएर म अब सुरुको प्रश्नमा आउँछु। त्यही भएर यो माघ 19 गतेदेखि नारायणहिटी दरबारमा चाहिँ सती श्राप मुक्ति श्री शिव शक्ति मायज्ञ, सतीले सरापेको कारणले गर्दाखेरि देश बनेन भनेर सती श्राप मुक्ति मायज्ञ लगाउन आँटिएको हो। यहाँ चाहिँ यो लगाउन आँट्या रहेछ। कहिलेकाहीँ मैले भन्ने गर्छु, दोहोऱ्याउनु पर्छ, अब बाध्य छु। मैले हरि नेउपानेको 100 रुपियाँ चोरेँ भने मैले भगवानको मन्दिरमा अथवा उसमा गएर प्रभु मैले त्यो हरिको 100 रुपियाँ चोर्या छु, मलाई पुलिसले नपक्रियोस् भन्दाखेरि मलाई पुलिसले पक्रिएन भने भगवान चोरको मतियार हो कि होइन? भगवान सत्य हुन् भने त मलाई पुलिसले पक्रिनु पर्यो। यसै कारणले अहिले नारायणहिटीमा जे यो लगाउने सती श्राप शक्ति मोचन जे भनेको छ, कति पीडा व्यक्त गर्ने यही देशका गुरु पण्डितजी महाराजजीहरू होइनन्? धर्मनिरपेक्ष हुँ भन्ने पार्टीका नेता दलहरूकोमा गएर श्राद्ध पढ्न जाने अनि तिनीहरूकामा गएर टीका लगाएर दक्षिणा लिने यिनै पण्डित त्यहाँ गएर त धर्मनिरपेक्ष होस् भनेर आशीर्वाद दिन्छन् कि हिन्दू राष्ट्र होस् भनेर आशीर्वाद दिन्छन्? मलाई भन्नुहोस् त यी पण्डितहरू। त्यसैले मैले
अहिले यो यज्ञको बारेमा कुरा गर्दै गर्दा यो सरकार, यो धर्मनिरपेक्ष संविधानको सरकार, यो यज्ञ जप पूजा तर्पण आदि इत्यादि नगर्ने भन्ने प्रचण्ड समेतको सरकार त्यो नारायण एटीमा लगाउने त्यो सती श्राप मोचन बन्द गर त। होइन भने देश धर्मनिरपेक्ष कसरी? अनि यदि भगवानले पनि अपराधीलाई रक्षा गर्नुहुन्छ भने त्यो त भगवान भएन नि। भगवानको काम त अपराधीलाई दण्ड दिने हो। यस कारणले गर्दाखेरि अब नारायण एटीमा जे मोक्ष मोचनका लागि, पाप मोचनका लागि यज्ञ लगाइन्छ, त्यहाँ योगेश भट्टराई प्रेम हालेर यो बतास गएर क्षमा माग्छन् कि माग्दैनन्? हेर्नुहोस् त। अनि अपराध तपाईँ गर्ने, अनि मैले श्राद्ध लगाएर के अर्थ हुन्छ? त्यसैले अपराधीलाई सजाय हुनु पर्यो। अपराधीलाई क्षमा गर्ने भगवान अपराधीको मतियार हुन्छ। त्यसो भए यज्ञ लगाएर अपराधीलाई उन्मुक्ति दिनको लागि प्रपञ्च तपाईँ, यसैले मैले भने मैले ठुलो पाप गरियो होला दुनियाँभरि भनेर तपाईँ गङ्गा स्नान गर्न जानुभयो भने के गङ्गाले अपराधीलाई मुक्ति दिने हो? यदि देवता दर्शन गर्न जाँदा, गङ्गा स्नान गर्न जाँदा अपराधीलाई मुक्ति पाउने हो, मोक्ष हुने हो भने उनीहरू सबै भगवानहरू अपराधीका मतियार भए। अपराधीलाई त सजाय दिनुपर्छ। होइन मैले तपाईँलाई मारेँ, तपाईँको छोरे गङ्गा नुहाएपछि त भइगयो भने म किन काम गरेर खानेहरू लुटेर खाइरहन्छु नि। यसैले यी जो अपराधीहरू छन् ती अपराधीहरूले त्यहाँ गएर क्षमादान माग्छन् कि माग्दैनन्? हेर्नुहोस् त। होइन भनेदेखि अब लाउनु भयो होला एउटा मुक्ति, फेरि पनि त्यही यज्ञ पूजा तर्पणका नाउँमा तपाईसँग, तपाईँ पशुपतिनाथ जानुभयो जाँदै हुनुहुन्छ भने त्यहाँ वरिपरि बनाएका यसो चढाउने भनेर बनाएका लड्डुहरू कहिलेदेखि बनाएर राखेका हुन्छन्, त्यो गनाएर खाइसक्नु हुँदैन। तपाईँ त्यो लगेर चढाउनुहुन्छ। तपाईँलाई चाहिँ सुँग्दै गनाउँछ, त्यो भगवानलाई चाहिँ लगेर चढाउनुहुन्छ, उहाँलाई बाँच्न आउँछ कि, अनि भगवानले तपाईँलाई श्राप गर्छन् कि पूजा गर्छन् थाहा छैन। अनि बाहिर फुलको माला किन्नुभयो भने 100 रुपियाँ पाउनुहुन्छ, त्यहाँ 200 लिन्छ। अब तिनीहरूलाई भगवानले पाल्नु भएको छ कि आशीर्वाद दिनुभएको छ मलाई थाहा छैन। होइन भनेदेखि सच्चरित्र, सद्विचार, सद्ज्ञान हाम्रो जुन आदर्श सभ्यता हो, अहिले धेरैवटा पण्डितजीहरू वीर्यदान गर्यो भने त सबभन्दा ठुलो मोक्ष हो भनेर बलात्कारमा अपराधी भएका छैनन् भने तिनीहरू पनि त्यो यज्ञमा जान्छन् कि अर्को को जान्छ मलाई थाहा छैन। तर के भने यज्ञकै चाहिँ अपमान नहोस्, तर मोक्षका लागि यज्ञ हुनु चाहिँ राम्रो कुरा हो। समग्र देशले नै मोक्ष प्राप्त गरेर जनताले प्राप्त गरे त हुन्थ्यो। अब यो प्रकरणमा हामी अन्तिममा पनि छौँ। जस्तो फुलपाती यता पछिल्लो समयमा जति बेला राजालाई बोल्न पनि दिइँदैन थियो, भने डाँडा कटाउनुपर्छ भन्थे। फुलपातीमा तत्कालीन राजाले जुन खालको विज्ञप्ति दिए त्यस पछाडि र यो पहिलो पटक पृथ्वी जयन्तीको दिन राष्ट्रपति त्यहाँबाट सर्लक्क शीतल निवासबाट आएर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने र पूर्व राजा पनि आउने र त्यहाँ सयौं भिडले चाहिँ नि त्यहाँ स्वागत गर्ने जुन परिस्थिति सिर्जना भएको यो अवस्था देखिन्छ। यो अवस्था देख्दाखेरि चाहिँ नारायण हिटीलाई किन चर्चामा आयो? नारायण हिटीसँग चाहिँ नि अहिले यो सरकार राजनीतिक दलहरू किन सन्तास हुन पुगे होलान्? किनभने दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्छौँ नि हामी। अनि मैले यसबारेमा धेरै साथीहरूसँग छलफल गर्ने अवसर प्राप्त गरेको छु। पुष 27 गते आम मान्छेहरू पृथ्वी जयन्ती भन्छन्, म पृथ्वीनारायण शाह जन्म दिवस भन्छु। जयन्ती भनेको जयको अन्त्य, तर पृथ्वीनारायण शाह जन्मिएपछि जयको प्रारम्भ भएको, अन्त्य भएको होइन। त्यसैले म जन्म दिवस भन्छु।
राष्ट्रिय एकता दिवस पनि भन्छु। यसपालिको राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहको जन्म दिवस हेर्दा राजा ज्ञानेन्द्रलाई गद्दीहीन भएपछि आफ्ना पुर्खा सम्झनालाई 15 वर्ष लाग्यो। त्यसो होइन, यो देशमा राजा ज्ञानेन्द्र पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न आउँदा राज संस्था जिन्दाबाद, राजतन्त्र जिन्दाबाद भनेका थिए। तत्कालै राष्ट्रपतिजी आउँदा गणतन्त्र जिन्दाबादै होला। यो देशमा गणतन्त्र छ कि राजतन्त्र छ? आज 15 वर्ष पछाडि गणतन्त्रको चिरहरण भएको औपचारिक रूपमा देखियो। म गोर्खा गएको थिएँ त्यो 27 गतेकै अवसरमा कार्यक्रमकै सिलसिलामा। त्यो हामी हिँडेको जुलुसमा नेपाली सेनाको टुकडी पनि छ, नेपाल प्रहरी पनि छ, अनि गोर्खा, वालिङ, विदुर नगरपालिका लगायतले आफ्नो आफ्नो क्षेत्रमा छुट्टी दिएका छन्। एभरेस्ट समाचार खबर मार्फत आम नेपाली जनतालाई भन्दैछु म, यो देश एउटा देश दुईटा सम्प्रभुता। गोर्खामा त्यस दिन सार्वजनिक विदा अथवा धेरै नगरपालिका गाउँपालिकामा विदा, जहाँ जहाँ त्यहाँ विदा भयो, अनि त्यस दिन सरकारले त विदा दिएन। अनि जिल्ला अदालतमा अथवा सिडिओ का प्रमुख जिल्ला अधिकारीकोमा कसैको मुद्दा रहेछ भने ऊ त्यहाँ जाने कि नजाने? एक देश दुई सम्प्रभुता। र फेरि मैले भने अपार मान्छेको उपस्थिति, तर तिनै नेपाली जनता हुन् जो पृथ्वीनारायण शाहको जन्म दिवस अत्यन्त उल्लास राष्ट्रिय एकता दिवसको रूपमा मनाउँछन्। तिनै मान्छे पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढाल्ने बाबुराम भट्टराई प्रवृत्तिलाई भोट हाल्छ। देश कहीँ छ, हेर्नुहुन्छ? त्यति मात्रै होइन, स्थानीय स्तरमा अथवा हाम्रो देशभित्रको आन्तरिक स्तरमा त त्यो हेर्नुहुन्छ तपाईँ। तर मिलेनियम च्यालेन्ज कम्प्याक्टको विषयमा यहाँ त्यो जब एमसीसी लागू हुन्छ, एमसीसी कार्यान्वयन भएको स्थलमा, भूमिमा नेपालको कानुन लाग्दैन। फेरि पनि एक देश दुई सम्प्रभुता। मुलुक कहाँ पुग्यो? त्यसै कारण हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले प्रेस सम्मेलन मार्फत भन्यो, राष्ट्रिय एकता दिवसको दिन पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउने सम्पूर्ण देशवासीहरू इन्क्लुडिङ राजा ज्ञानेन्द्र समेतलाई हामीले हार्दिक आभार व्यक्त गरौँ। कम से कम 2 लेट देन नेभर। अनि पृथ्वीनारायण शाहका पालीदेखि 1779, 1816 नेपाल काठमाडौँ राजधानी भएदेखि अहिलेसम्म गोर्खाबाट पृथ्वी दिवसको दिन, राष्ट्रिय एकता दिवसको दिन सेनाको सैनिक मार्च हुन्छ काठमाडौँसम्म। मुख्यालय, सैनिक मुख्यालयमा राष्ट्रिय एकता दिवस मनाइयो। राष्ट्रपति नेपाली सेनाको परमाधिपति उहाँले मनाउनु भयो भने राष्ट्रपति, सेना र सरकार दुईटा सम्प्रभुता भयो कि भएन? देश बाँकी छ भन्नुहुन्छ अझ तपाईँ? हावा र बतास त हिजो हामीले बनाइदिएको थियो, अहिले बेच्दै किन्दै खानु होला। अहिले पनि थाम्दै राख्नुभयो भने 100 वर्ष पछाडि अर्को हावा बतासले बेचेर खान पाउँथ्यो होला नि। बाँकी छ, देश बाँकी छ। राष्ट्रिय झन्डा डढेको छ, नेपाली टोपी डढाएको छ, दौरा सुरुवाल डढाइएको छ, नेपाल, नेपाली बाँकी छ। यस कारणले गर्दाखेरि
राजा ज्ञानेन्द्रलाई नेपाली जनताले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। हामीले हेरेनौँ यिनै रामकुमारी झाँक्री केपी शर्मा ओलीले पार्लियामेन्ट विघटन गर्दा बालकोट गएर बसे हुन्छ विद्यादेवी भण्डारी भन्ने मान्छे हैनन्, आफू मन्त्री भएपछि त्यसैको अगाडि शपथ ग्रहण गर्ने देशको गणतन्त्र मन्त्री अनि राष्ट्रपति र नेपाली सेना सलाम गर्ने अनि शेरबहादुर देउवा र प्रचण्ड पृथ्वीनारायण शाहको शालिग लात्ताले हानेर ढाल्ने। यसैले सधैँ भन्ने गरेको छु मैले, नेपाली जनतालाई हुनसक्छ आम सञ्चारमा हामीले यति कुरा भनिराखेको कारणले गर्दाखेरि पनि राजालाई राज संस्थावादी शक्तिहरूलाई अहिले देशभरि राष्ट्रिय एकता दिवस मनाउनका लागि हौसला बल मद्दत पुगेको होला, तर जनता सडकमा आएर यो राज्य प्रणालीलाई प्रतिकार र अन्त्य गर्नुको विकल्प छैन। राज्य प्रणालीलाई प्रतिकारको प्रसङ्ग आइराख्दाखेरि अब जाँदा जाँदै यो अन्तिम प्रश्न पनि, अब त्यसो हो भने के हुन्छ आगामी दिनमा, के गर्नुपर्छ, के हुन्छ आगामी दिनमा? हामीले विगतबाट शिक्षा लिएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिल्लीमा 2062 मङ्सिर 7 गते भएको समझदारी जो न नेपाली जनतालाई थाहा थियो भूतो न भविष्यति, अनि 2063 जेठ 14 गते मध्यरातमा नेपाली जनता सुतिराखेका थिए। मध्यरातमा बेलुका सुत्ता राज संस्थामा सुतेको, बिहान उठ्दा गणतन्त्रमा बिउजे जस्तो मध्यरातमा जे काम कारबाही गर्नुभयो नेपाली जनताको अभिमत बिना, यो राज्य व्यवस्थाका यी शक्तिहरू, यो राजनीतिक दल र यी नेताहरू यी प्रेरक होइनन्, यसका सर्जक होइनन्, यसका निर्माता होइनन्। यसै कारणले गर्दा अर्काको भारी बोकेर डोकेहरू जे आएका छन् त्यसलाई अन्त्य गरेर हाम्रा वीर पूर्वजले आर्जिएको अहिले विवाद उठिराखेको छ। यही नरेन्द्र मोदीजीले फेरि पनि मानसरोवर, लिपुलेक, लिम्पियाधुरा सडक खण्ड आदि इत्यादि गर्ने भनेर सुगौली सन्धि 1816 सन् 1816 मा सुगौली सन्धि हुँदा त्यसको दफा 4 नेपालका राजा महाकाली नदी पश्चिमको सम्पूर्ण भूभाग परित्याग गर्छन् भनेर लेखा छ। अहिले शेरबहादुर देउवाको सरकारले विज्ञप्ति निकाल्दा के निकाले हेर्नु भएको छ? महाकाली नदी पूर्वको भूभाग भनेर लेखा छ। यी जस्ता राष्ट्रघाती सुगौली सन्धिमा महाकाली नदी पश्चिमको भूभाग भनेपछि महाकाली नदी सबै तपाईको भएन। अहिले उहाँहरूले महाकाली नदी पूर्वको भूभाग लेख्नुहुन्छ। अनि यस्तालाई भोट दिएर, यस्तालाई राज्य सत्तामा पुर्याएर यो मुलुकको निरन्तरता खोज्ने जुन दुष्प्रयास नेपाली जनताहरूबाट भइराखेको छ, जनताहरू कमसेकम सजग भएर राष्ट्रियता बचाउनको लागि आह्वान गर्छु। हुन्छ, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस्, एभरेस्ट मिडियालाई हार्दिक धन्यवाद, नमन, प्रणाम।